पहिला के भने जब सर्वोच्च अदालतको फैसला आइसकेपछि अमिलो मुख लाउँदै हसोसाई हुँदै के भनेदेखि झलनाथ र माधव कुमार नेपाल त फर्केका थिए। तर ओलीले त के गर्नुभयो भनेदेखि ढोकैभित्र म पस्न दिन्न, यो एमाले भनेको मेरो मात्रै हो, घर हो, यहाँ पस्नै दिन्न। प्रधानमन्त्री ओलीलाई नै प्रधानमन्त्रीमा राख्ने, अर्को वैकल्पिक सरकार बन्न नदिने, अनि त्यसपछि के भनेदेखि निर्वाचनमा पुर्याइसकेपछि के भने फेरि त्यो निर्वाचन पनि नगर्ने, निर्वाचनको विभिन्न बहानाबाजी गरेर। नागरिक अनलाइन टेलिभिजन हेरिरहनुभएका समस्त आदरणीय दर्शकवृन्दमा अर्जुन लिम्बुको नमस्कार। आदरणीय दर्शकवृन्द, सत्तारूढ दल नेकपा एमालेको आन्तरिक किचलो अझै बढिराखेको अवस्था छ। असन्तुष्ट पक्ष माधव झलनाथ समूहले ओली प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीको कदमका विरुद्ध आजदेखि राष्ट्रिय भेला आफ्ना गुटका कार्यकर्ताहरूको राष्ट्रिय भेला सुरु गरेका छन्। नेकपा एमाले अब विभाजनतिर गएको हो कि फेरि पनि यो जोडिन सक्ने सम्भावनाहरू छन्? यही विषयमा कुराकानी गर्नको लागि हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता बोर्णबहादुर कार्कीज्यू। हिजो मात्रै चाहिँ राष्ट्रपतिजीले चाहिँ अब सार्वजनिक भनौँ न सर्वदलीय बैठक पनि आह्वान गर्नुभएको थियो। त्यसमा पनि चाहिँ माधव झलनाथजीहरू त्यसमा जानु भएन र आज चाहिँ उहाँहरूले चाहिँ आफ्नो कार्यकर्ताहरूको चाहिँ एउटा छुट्टै राष्ट्रिय भेला आयोजना गर्नुभएको छ। ओलीजीले चाहिँ यसको लागि चाहिँ उहाँहरूलाई चाहिँ भनौँ न कारबाही गर्नेसम्मको चाहिँ चेतावनी दिएको अवस्था थियो नि त, र पनि उहाँहरू रोकिनु भएन। यसले के सङ्केत गर्छ? नेकपा एमाले अब विभाजनतिरै गएको हो कि के हो? सर्वोच्चको फैसलाले के गरिदियो भने पूर्व के भनेदेखि एमाले एकातर उभिनु पर्ने, पूर्व माओवादी केन्द्रका के भने नेतादेखि कार्यकर्ता एकातर उभिनु पर्ने परिस्थिति के नै निर्माण के नै गरिदियो। यो वैधानिक सङ्कट के भनेदेखि आइसकेपछि खास गरेर झलनाथ माधव कुमार नेपालको जुन के नै पूर्व एमाले समूह थियो, उसले अब एमाले भित्रै गएर अन्तर्पार्टी सङ्घर्ष गर्ने र प्रधानमन्त्री ओलीका स्वच्छचारी गतिविधि अथवा पार्टी पद्धति विपरीतका गर्ने गतिविधिहरूलाई अन्तर्पार्टी सङ्घर्ष गरेर नै सही ठाउँमा ल्याउने भन्ने किसिमको उनीहरूको गर्ने विचारहरू अभिव्यक्ति गर्दै उनीहरू पनि फर्किएका स्थिति के नै थिए। तर प्रधानमन्त्री ओलीले के गरिदिनु भयो भने एकतर्फी आफ्नो गुटको मात्रै के नै बैठक राखेर झलनाथ माधव कुमार नेपाल समूहमा रहेका जो पदाधिकारी जसलाई के अधिवेशनले निर्वाचित गरेको थिए ती सबैलाई के भने पद खारेज गरिदिने, जिम्मेवारीको हेरफेर गरिदिने गरिसकेपछि के हो भने फेरि नेकपा एमाले भित्र अर्को के भनेदेखि बमण्डर के भनेदेखि मच्यो। अब यसले एउटालाई त के सङ्केत गर्ने गरेको के देखिन्थ्यो भने झलनाथ माधव कुमार नेपालहरू एमाले भित्रै पार्टी पद्धति अनुसार सङ्घर्ष गर्ने पक्षमा उनीहरूले त्यो रणनीति लिएको देखिन्थ्यो। प्रधानमन्त्री ओली चाहिँ झलनाथ माधव कुमार नेपालहरूलाई ढोकाभित्र एमालेको आफ्नो गुटको ढोकाभित्र प्रवेशै गर्न नदिने, त्यहाँबाट के हो भने एमाले भनेको आफ्नो एकलौटी बनाउने, यिनीहरूलाई बेवारिसा रूपमा बनाइदिने झलनाथ माधव कुमार नेपालहरूलाई भन्ने रणनीति के भनेदेखि ओलीले अख्तियार गरेको भन्ने कुरो त जब के भनेदेखि झलनाथ माधव कुमार नेपालहरू जब के भने फर्केपछि त उनीहरूसँग के भनेदेखि सँगै बैठक राख्नु पर्थ्यो। उनीहरूलाई थाहै नदिकन, उनीहरूलाई खबरै नगरिकन बैठक गरेको के भनेदेखि अर्थ त के थियो भने एमाले एकलौटी आफ्नो बनाउने, यो के भनेदेखि झलनाथ माधव कुमार नेपालहरूलाई एउटा के भने बेवारिसे पार्टीविहीन बनाउने भन्ने रणनीति के भनेदेखि के भने देखिन्थ्यो। देखेको हुनाले अब यसले त के एउटा सङ्केत गर्थ्यो भने प्रधानमन्त्री ओली ले नेकपा त विभाजन गरेको भन्ने कुरा त कहीँ विवाद गर्ने रहेन। विभाजन गर्नको लागि गरेका सब दुष्प्रयासहरू घटनाक्रमबाट के अरे पुष्टि भएको छ। त्यसै सर्वोच्च अदालतबाट के भनेदेखि एकतालाई भङ्ग गराउने कुरामा पनि प्रधानमन्त्री ओलीको भूमिका रहेको भन्ने पनि राजनीतिक वृत्तमा के ने चर्चा छ। र अर्को के भनेदेखि आम जनता बिचमा नि यो के ने चर्चाको के ने विषय के भनेदेखि रहेको स्थिति छ। र यो पछिल्लो प्रधानमन्त्री ओलीको गतिविधिले त के देखियो भने अब एमालेलाई पनि विभाजन गर्ने, एमाले आफ्नो मात्रै के भने गुटको बनाउने भन्ने किसिमको कुरो यसले सङ्केत गर्छ। भन्नुभएको छ नि जसरी चाहिँ माधवजीहरूले यो भेलाको आयोजना गरिराख्नु भएको छ, उहाँहरूको चाहिँ उहाँहरूप्रति हामी नजर राख्छौँ कारबाहीसम्मको कुरा गर्नुभएको छ नि ओलीजीले त यो भेलाको विरुद्धमा। अब यस्तो थियो। अब के हो भने जब यो गर्ने एकलौटी रूपमा प्रधानमन्त्री ओलीले झलनाथ माधव कुमार नेपालहरूलाई त्यही बाइपास गरेपछि जब किनारा लगाइसकेपछि त्यसको प्रतिरोधको रूपमा
उनीहरूले पनि के गरे भनेदेखि बैठकहरू राख्ने, अब के भने भेलाहरूको के भने आयोजना गर्ने, प्रधानमन्त्री ओलीका के भने पार्टी अथवा के भने पार्टीको विधान विपरीत गतिविधिको के भनेदेखि प्रतिरोध गर्ने भन्ने किसिमको उनीहरू पनि त्यो एजेन्डा बोकेर अगाडि आइसकेपछि प्रधानमन्त्री ओलीले के गर्नु थियो भने पार्टी के भने फोड्न मेरो भूमिका होइन, झल्न यसको लागि के भने झलनाथ माधव कुमार नेपाल पनि जिम्मेवारी छन् भन्ने देखाउनको लागि उहाँले के गर्नुभयो, उहाँहरूलाई सहमतिको लागि बैठक गरेर बोलाउनु भयो। हिजो त बैठक भयो भन्ने कुरा आयो। त्यो बैठकमा के भनेदेखि त्यहाँ प्रतिक्रिया के भनेदेखि आएको छ माधव कुमार नेपालको पनि धेरै गुलिया मिठा कुरा पनि भए। अन्तिममा छुट्टिने बेलामा के हो तिता कुराबाट भए र त्यहाँ निकै ओली र के भनेदेखि झलनाथ माधव कुमार नेपाल पक्षहरूको बिचमा नोकझोक भएको, विवाद भएको, विवादजन के भनेदेखि चर्किएको भन्ने कुरा पनि के भनेदेखि त्यहाँ आयो। आउँदाखेरि के भयो भने अब ओलीजीको चाहिँ के देखियो भनेदेखि यो के भनेदेखि झलनाथ माधव कुमार नेपालले ओलीको के भनेदेखि एमाले एकलौटी गर्ने जुन किसिमको अभियान थियो त्यसलाई रोक्नको लागि जुन बैठक गरेको 4 गते र 5 गते राष्ट्रिय जुन के भेला आयोजना गरेको छ, त्यो राष्ट्रिय भेला आयोजना गरेकोलाई अलिकति अल्मल्याएर निष्फल गराइदिने, त्यो के भनेदेखि त्यो रोक्नु पर्यो भन्ने किसिमको। तर त्यसलाई के भने उसले चलाखीपूर्ण तरिकाले झलनाथ माधव नेपालले पनि के शर्त राख्यो भने त्यसो भने सर्वोच्च अदालतको फैसला पछि प्रधानमन्त्री ओलीको नेतृत्वमा ओलीको गुटको मात्रै भएको जुन बैठकले पदाधिकारीहरूको के भनेदेखि खारेजी गर्नेदेखि लिएर त्यो के भनेदेखि जिम्मेवारी हेरफेर गर्ने कुराको छ त्यो पनि के भने खारेज गर्नु पर्यो। अनि त्यसपछि के भने दोहोरो हुन्छ भन्दाखेरि त्यही कुरामा उनीहरूको बिचमा कुरा के नमिलेपछि अब यो के भने भेला हुन के भने लागेको। अब यसले के सङ्केत गर्छ भने ओली त पार्टी के भनेदेखि विभाजन गर्ने, एमाले आफ्नो मात्र एकलोटी बनाउने, झलनाथ र माधव कुमार नेपालहरूलाई सडकमा पार्टीविहीन बनाइदिने भन्ने किसिमको रणनीति अख्तियार गरेकोमा झलनाथ माधव नेपालले पनि अब चाहिँ के देखियो भने एमाले ओलीको गुटको मात्रै होइन है, यो एमाले भनेको हाम्रो पनि हो। त्यसकारण ओलीले के भनेदेखि एमाले कब्जा गर्न के भनेदेखि दुष्प्रयास गर्दैमा ओलीले कब्जा गर्न मिल्ने पाउँदैनन्, हामी पनि त्यहाँ के भनेदेखि हाम्रो वर्चस्व कायम गर्छौँ भनेर उनीहरूले के भनेदेखि भेला के आयोजना गरेको छ। र यी घटनाक्रमबाट अब करिब करिब नेकपा एमाले अब विभाजनको स्थितिमा पुगेको, यसलाई वैधानिक रूपमा घोषणा हुन मात्रै बाँकी रहेको भन्नुपर्छ। भनेपछि नेकपा एमालेमा ओली माधव नेपाल अब एकसाथै रहने सम्भावना लगभग समाप्त हुँदै गएको अवस्था हो। यो अब यो करिब करिब पनि समाप्त भएको, यो समाप्त भएको यहाँ के देखिन्थ्यो भने ताली त 2 हातले बज्छ, एउटा हातले त बज्दैन। एकताको पक्षमा पहिला के भने जब सर्वोच्च अदालतको फैसला आइसकेपछि अमिलो मुख लाउँदै हसोत्साही हुँदै के भनेदेखि झलनाथ र माधव कुमार नेपाल त फर्किएका थिए। तर ओलीले त के गर्नुभयो भनेदेखि ढोकैभित्रमा पस्न दिन्न, यो एमाले भनेको मेरो मात्रै हो, घर हो, यहाँ पस्नै दिन्न भनेर उहाँले 12 लगाउन कोसिस गर्नुभयो नि, बैठक गर्नु भएन। अब त्यो गर्नेदेखि गरेपछि के भने ओलीको त एउटा नियत के देखिन्थ्यो भने एमाले विभाजनकै के नै नियत देखिन्थ्यो। तर एमाले विभाजन गर्दाखेरि के गर्ने त भन्दाखेरि विभाजन गर्दाखेरि के भने फेरि एमाले भनेको फेरि कुनै किसिमको एमालेको पार्टीमा हैसियत अथवा के भने झलनाथ माधव कुमार लाई नदिने, उनीहरूलाई के भने पार्टीविहीन बनाइदिने भन्ने ओलीले लिएको जुन रणनीतिको प्रतिरोधमा उनीहरूले के गरे भने एमालेको के भनेदेखि हामी पनि एमाले हो, एमालेको के भनेदेखि अलग्गै पार्टीको अस्तित्व हामी पनि के भने कायम गर्छौँ भन्ने रूपमा झलनाथ माधव कुमार नेपाल के भनेदेखि आएको स्थिति हुनाले अब स्थिति कसरी विकास भयो भने सम्भावना कि एमाले ओली गुटको मात्रै हुने सम्भावना भएन, एमाले विभाजित भएर एउटा समूहको नेता एमालेको ओली हुने, अर्को समूहको के नेता झलनाथ माधव कुमार नेपाल हुने सम्भावना प्रबल भएर गएको छ। भने जस्तो यहाँले त्यसरी भन्नुभयो, अब यो लगभग विभाजनकै चाहिँ भनौँ न त्यतातिर अघि बढिसकेको अवस्था हो। भोलि त्यस्तो भएको खण्डमा
नेकपा एमाले जस्तो सूर्य चिन्हको कुराहरू धेरै नै पहिला पनि चाहिँ चर्चा र बहस भयो यो विषयमा। यदि यो दाबी र प्राप्त गर्ने आधारहरू अहिलेको अवस्थामा कुन पक्ष चाहिँ अलिक मजबुत छ, कसले चाहिँ प्राप्त गर्ने सम्भावना ज्यादा छ? अब हेर्नुहोस् के हुन्छ भने जुन जहाँसम्म के भने वैधानिक रूपमा पार्टी विभाजन गर्ने जुन कुरा हुन्छ, बहुमत पक्षमा रहेकोले पार्टी के विभाजन गर्दैन। कसले गर्नुपर्छ भने अल्पमतमा पक्षमा रहेको पक्षले नै पार्टी विभाजन, कि त बहुमत पक्षको निर्णयलाई मानेर जानु पर्यो, त्यो सब असहमत हुने भयो भने असहमत पक्षले के गर्नुपर्छ, पार्टी विभाजन गर्नु। पार्टी विभाजन गर्दाखेरि अहिले भएको राजनीतिक दल सम्बन्धी जुन ऐन छ त्यो ऐनमा दुईटा शर्तका आधारमा पार्टी विभाजन गर्न पाइन्छ। एउटा संसदीय दलमा 40%, अर्को केन्द्रीय समितिमा 40% ल्याएर के विभाजन गर्न के पाइन्छ। र त्यो भने त्यो विभाजन गर्नेले त के हुन्छ भनेदेखि उसले पार्टीको नाम अलग राख्नुपर्छ, चुनाव चिन्ह पनि अलग पाउँछ। तर बहुमत पक्षसँग के रहन्छ, जोसँग यथावत के भने पार्टीको नाम पनि रहन्छ, यथावत रूपमा पार्टीको चिन्ह पनि रहन्छ। अब एमाले भित्रको अहिलेको स्थितिमा शक्ति संरचनामा के स्थिति छ अहिले नै प्रश्न त भइसकेको छैन। त्यसमा ओली पक्षमा कतिजना केन्द्रीय सदस्य जाने, संसदीय दलका के भन्ने नेता के कार्य होइन, संसदमा होइन, यो विभाजन अहिले त के भने सिङ्गो एमाले हुँदैन के भनेदेखि बहुमत के अरे एमाले हुँदाखेरि के भनेदेखिको स्थितिमा उहाँ अहिले बहुमतमा रहेको स्थिति हो। भोलि के भने दुईटा विभाजन हुने बित्तिकै केन्द्रीय सदस्य झलनाथ माधवको पक्षमा कति जाने, ओलीको पक्षमा कति रहने, संसदीय दलमा कति रहने भन्ने किसिमको प्रश्नहरू के भनेदेखि आउँछ। आउँदाखेरि यसमा चाहिँ जहाँ पार्टी विभाजनको जुन अथवा के भने कसको निर्णय मान्य हुने भन्ने कुरा चाहिँ केले निर्धारण गर्छ भने त्यो निर्धारण गर्ने भनेको चाहिँ केन्द्रीय समितिको स्ट्रेन्थको आधारमा हो। केन्द्रीय समिति बहुमत जसको पक्षमा रहन्छ त्यो नै के हुन्छ भने आधिकारिक के भनेदेखि मानिन्छ। त्योसँग असहमत हुने पक्षले यो राजनीतिक दल सम्बन्धी ऐन अनुसार संसदीय दलमा 40% अनि त्यसपछि केन्द्रीय समिति 40% लिएर अलग हुनुपर्ने अवस्था आउँछ। अब त्यो त पार्टी विभाजन भइसकेपछि कसले चाहिँ अब यो भनौँ न अहिलेको सूर्य चिन्ह र पार्टीको नाम नेकपा एमाले प्राप्त गर्ने भन्ने विषयको कुरा रह्यो। अब यतापट्टि अहिले जस्तो ओलीजी आफै पनि सरकारमा जुन उहाँको अहिले हैसियत हो त्यो अल्पमतको सरकारको जस्तो अवस्था हो। यद्यपि चाहिँ माओवादीले चाहिँ समर्थन फिर्ता गरिसकेको अवस्था त छैन, तर वैकल्पिक सरकार बन्ने प्रयासहरू अलिकति तीव्र गतिमा नभएको र खास गरिकन अपेक्षा गरिएका चाहिँ नेपाली कङ्ग्रेसका चाहिँ प्रधानमन्त्री पूर्व प्रधानमन्त्री पार्टी सभापति शेरबहादुर देउवाजी उहाँले पनि त्यति भनौँ न एउटा उत्सुकता प्रधानमन्त्रीको लागि चाहिँ उहाँले अलिकति चासो नदिएको कि अर्थात् उहाँ अलिकति ब्याकसिटेड हुनुभएको अवस्था चाहिँ किन जस्तो लाग्छ तपाईँलाई चाहिँ? अब यसमा दुईटा प्रश्नहरू छ। पहिलो कुरो त अहिले नेकपा एमालेसँग संसदको सकिया अब त्यो हेर्दाखेरि वास्तविक रूपमा त विभाजित छ। किनभनेदेखि झलनाथ माधव कुमार नेपाल ओलीको नेतृत्वलाई उनीहरूले के पूर्णतः अस्वीकार गरेको अवस्था छ। त्यसरी राजनीतिक नैतिकताको हिसाबले हेर्नुभयो भने त उहाँ के भनेदेखि प्रधानमन्त्री ओली अहिले के भने करिब के भनेदेखि 120 भएकोमा उहाँ 70-75 को के हाराहारीमा उहाँको संसद सङ्ख्या रहेको छ कि भन्ने मात्रै छ नि त होइन। त्यो हिसाबले त उहाँ अति के भनेदेखि अलमतमा परेको स्थिति छ। त्यसमा पनि अब माओवादी त अहिले वैकल्पिक सरकार बनाउन भन्न हिँडेकै छ। यीबाट त के देखिन्छ भने प्रधानमन्त्री ओली त अहिले के भनेदेखि अल्पमतमा परेको छ। अल्पमतमा परेर कुनै पनि प्रधानमन्त्रीले देशको शासन व्यवस्था सञ्चालन गर्न नैतिक रूपले मिल्दैन। यहाँ खालि के भने कानुनी रूपमा मन्न के भनेदेखि माओवादी केन्द्रले समर्थन फिर्ता लिएको छैन, तर व्यवहारिक रूपमा त करिब फिर्ता लिइसकेन। व्यवहारले त लिइसक्यो नि, उसको विरुद्धमा गतिविधि गरेर हिँडेको छ, कुनै बेला स्टेटमेन्ट आउन सक्छ। अहिले स्टेटमेन्ट नआयो भने नैतिक रूपले त अहिले के भने ओलीसँग के अरे माओवादीको समर्थन छैन, उसको विरोधमा लागिरहेको छ नि। त्यस्तै गरेर अहिले के अरे झलनाथ माधव कुमार नेपालको पनि उसको के अरे समर्थन रहेको स्थिति छैन। यो स्थितिमा त प्रधानमन्त्री ओलीले कि त के भनेदेखि विश्वासको मत लिन सक्नु पर्यो, विश्वासको मत देखाउनु पर्यो, होइन भने राजनीतिक नैतिकताको आधारमा के भनेदेखि राजीनामा दिनुपर्ने हो। तर उहाँ त के भने राजनीतिक नैतिकतालाई के भनेदेखि किल्चेर उहाँ अहिले के भने उहाँ कुनै किसिमको के भनेदेखि लोक लज्जाको कुनै मतलबै नराखेर अहिले प्रधानमन्त्री
ओली कुर्सीमा टाँसिराख्नु भएको भन्ने स्थिति छ। अब अर्को आयो, दोस्रो आयो, वैकल्पिक सरकारको कुरा आयो। वैकल्पिक सरकारको अब सम्भावना के हो? अहिले त किनदेखि राजनीतिक वृत्तले पनि त्यही कुरा खोजिरहेको छ, आम नागरिकले पनि त्यही खोजिरहेको छ। के हुन्छ त अब? वैकल्पिक सरकार सम्भव छ कि छैन? वैकल्पिक सरकार जान सकेन भने, बन्न सकेन भने अब के हुन्छ भन्ने प्रश्न छ नि। अब यहाँ के देखिन्छ भनेदेखि जस्तो संसदको गणितीय स्थितिलाई हेरौँ, गणितीय स्थितिलाई हेर्दाखेरि नेकपा एमाले अहिले 120-21 संसद सङ्ख्याहरू पनि छ। अब त्यो अवस्थामा ओलीलाई हटाएर अर्को प्रधानमन्त्री बन्नको लागि सिङ्गो नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, समाजवादी तीनटा पार्टी नमिलिकन के हुन्छ त भन्दाखेरि बहुमत पुग्दैन। प्रधानमन्त्रीलाई ओलीलाई अविश्वासको प्रस्ताव पनि ल्याउन सकिँदैन, हटाउन सकिँदैन। अर्को कुरा के हो भने वैकल्पिक सरकार नि बन्दैन। वैकल्पिक सरकार बन्नको लागि त 137-38 सांसद संख्याको के आवश्यकता पर्छ। अब यहाँ के खेल भइसकेको छ? किनभने हिजो ओलीले संविधान मिचेर असंवैधानिक रूपमा संविधान सिद्ध्याउने, लोकतन्त्र सिद्ध्याउने गरेर के हो त भने संसद विघटन गरे भनेर त नेपाली काङ्ग्रेसले नै आरोप लागे हो, समाजवादीले नै आरोप लागे हो, माओवादी केन्द्रले नै आरोप लागे त हो नि, होइन त? भन्दाखेरि त भोलि सर्वोच्च के संसद के पुनर्स्थापना भयो। अब वैकल्पिक सरकार दिने पर्ने नैतिक दायित्व यी तीनटा पार्टीको हो कि होइन? माओवादी केन्द्रको नि हो, समाजवादी केन्द्रको नि हो, नेपाली काङ्ग्रेसको नि भयो। तर यहाँ के भइरहेको छ भने खास गरेर अहिले यो अर्को वैकल्पिक सरकार आउन नदिने, ओलीलाई प्रधानमन्त्री पदमा राखिराख्ने, अनि त्यसपछि के भने नेपाललाई फेरि पनि निर्वाचनमै धकेल्ने, नहुने निर्वाचनमा धकेल्ने अहिले के षड्यन्त्र भइरहेको छ। त्यो षड्यन्त्रका पात्रहरू ओली त देखिने पात्र भइगए। ओली त के भन्दै उनले त संसद विघटन गरेर खुला रूपमा देखिने गरेर नहुने निर्वाचन घोषणा गर्ने, त्यसपछि निर्वाचन नभएपछि नेपालको राजनीतिलाई भद्रगोलमा फसाइदिने भन्ने त ओलीको रणनीति रहेको भन्ने कुरो त अब कसैबाट छिपेको छैन। अब आयो के भने नेपाली काङ्ग्रेसका सभापति सम्भावित अहिले के छ त भन्दाखेरि नेपाली काङ्ग्रेसका सभापति प्रधानदेखि शेरबहादुर देउवा प्रधानमन्त्री हुने प्रबल सम्भावना छ। त्यो कुरा माओवादी केन्द्रले प्रस्ताव गरेको छ, त्यो कुरा के भने समाजवादीले नि गर्छ। तर शेरबहादुर आफै अगाडि सरेका छैनन्। बिरामीले माड खाएन औषधिले काम गर्छ भने जस्तो देउपानले खुट्टा टेक्दैन भने अरूले बल गरेर त भएन। अब यो प्रश्न देउपा किन के भनेदेखि प्रधानमन्त्री हुन खोजिरहेको छैनन् त? प्रधानमन्त्रीको के भनेदेखि पद अरू पार्टीले किस्तीमा राखेर दिँदा पनि किन लिन खोजिरहेका छन् त भन्ने प्रश्न उठेको छ नि। यसको पछाडिदेखि कारण के हो भने कि यो संसद विघटन गरेर नेपालको राजनीतिलाई अन्योल अस्थिरतामा फसाउने जो के विदेशीहरूले जो डिजाइन गरेको थियो, जो डिजाइन के भने कारण गरेको थियो, त्यसको के भने त्यो कारण गर्ने जिम्मेवारी प्रधानमन्त्री ओली र शेरबहादुर देउपा दुईटैले लिएको थियो भन्ने यो अहिले होइन, त्यो संसद विघटन गर्दैको अवस्थामा चर्चाको विषय हो, चलेको थियो। अब त्यो अहिले के घटनाक्रमले के साबित भएको छ। भएको हुनाले अब अहिले के भनेदेखि नेपाली काङ्ग्रेसका सभापति पनि कहिले के भनिदिने कि मलाई के भने प्रधानमन्त्रीमा जान हतार छैन के भनिदिने, अब कहिले के भनिदिने भनेदेखि अब निर्वाचनदेखि अर्को बाटो छैन भनिदिने, र अहिले के भने अर्कोबाट तिमी नै प्रधानमन्त्री बन भन्दाखेरि उनीहरू के भन्ने भनेदेखि त्यसको लागि पहल कदमी नलिने भन्ने सब घटनाक्रमबाट के देखिन्छ के भने नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउपा चाहिँ यो संसद के लाई फेरि पनि वैकल्पिक सरकार नदिएर विघटनमै पुर्याउने र नहुने निर्वाचनतर्फ के भनेदेखि धकेल्नेमा त्यो षड्यन्त्रमा शेरबहादुर देउपा पनि रहेको भन्ने कुरा यी घटनाक्रम देखिन्छ। अब दोस्रो आएको कुरो, अब अहिले समाजवादी पार्टीभित्र पनि दुईटा मत आएको छ। एउटा मत चाहिँ होइन, अब के भनेदेखि ओलीलाई धेरै दिन सत्तामा राख्यो भने यिनले संविधान पनि सिद्ध्याउँछन्, व्यवस्था पनि के सिद्ध्याउँछन्, सिद्ध्याउने भएको हुनाले हामी चाहिँ के भनेदेखि ओलीको विकल्प अर्को देख्नुपर्छ भन्ने समाजवादीभित्र छ। तर त्यहाँ तपाईँ के भन्नुहुन्छ भने अहिले के भनेदेखि ती पात्रहरूको नाम नै एउटा सार्वजनिक भइरहेको छ। समाजवादीका महन्त ठाकुर, राजेन्द्र महतो, उनीहरू अहिले के भन्छ यो अहिले वैकल्पिक सरकार दिने कुरालाई असफल कसरी गराउन सकिन्छ,
कहिले के अरे रेशम चौधरीको प्रस्ताव अगाडि सार्ने, कहिले संविधान संशोधनको कुरा गर्ने अहिले किन त्यो तय गर्नु। रेशम चौधरीको हकमा के भने अदालतले फैसला गरेपछि त्यसको एउटा प्रक्रियागत रूपमा त्यो मुद्दा सर्वोच्च चलिरहेको छ, सर्वोच्चबाट निर्णय गर्ला। सर्वोच्च अदालतमा चलिरहेको विचार विधिन रहेको विषयलाई एउटा राजनीतिक मुद्दा बनाउन मिल्छ? त्यो मिल्दैन नि त्यो त। अब त्यो मुद्दा त्यो शर्त सार्नुको अर्थ के हो भनेको मतलब वैकल्पिक सरकार नदिने भन्ने टाङ अडाउने हो। अब अहिले के तत्काल के संविधान संशोधन हुन्छ? संविधान के भनेदेखि बहुमतले समर्थन के अरे परिवर्तन हुन्छ? त्यहाँ त के अरे 2/3 चाहिन्छ होइन? त्यसकारण यो सबै के हो भनेदेखि अहिलेदेखि टाङ अड्याउने अब त्यहाँभित्रबाट उनीहरू पनि गए। तिनीहरू किन गरिरहेका छन् भन्दाखेरि चाहे नेपाली काङ्ग्रेस हो, चाहे के भनेदेखि ओली समूह रहेका मानिसहरू हुन्, अनि नेपाली काङ्ग्रेसमा रहेका शेरबहादुर जो चाहिँ के भनेदेखि विदेशीहरूको गेम प्लानलाई सहयोग पुर्याइरहेका छन्, ती व्यक्तिहरू चाहिँ वैकल्पिक सरकार बन्न नदिने षड्यन्त्र गरिरहेको कुरा यसले देखिन्छ। अब नेपाली काङ्ग्रेसभित्रबाट शेरबहादुर देउपालाई बाध्य पार्न सकेनन् भने, अथवा समाजवादीभित्रबाट अहिले के भने वैकल्पिक सरकार बन्नको लागि के नदिने षड्यन्त्रमा खेलिरहेका महन्त ठाकुर र के भने राजेन्द्र महतोलाई त्यहाँको के भनेदेखि पार्टी बहुमतले नियन्त्रण गर्न सकेन भने त वैकल्पिक सरकार बन्ने सम्भावना त तुइने सम्भावना धेरै बढेर गएको छ। भनेपछि नि सर अब यस्तो अवस्था छ, वैकल्पिक सरकार बन्ने सम्भावना पनि अब यहाँले नै भन्दाखेरि तुइने अवस्था भयो भनेदेखि के छ त यसको विकल्प? चुनावै हो, ओलीजी नै निरन्तरता हो त? अब अहिलेसम्म हेर्दा त के देखिन्छ भने यो शेरबहादुर देउपाको भूमिका अनि समाजवादीभित्रको महन्त ठाकुर र राजेन्द्रको जुन भूमिका त्यो हेर्दाखेरि जसरी संसद विघटन गर्नको लागि भारतीय खुफिया एजेन्सीका प्रमुख सामन्त कुमार गोयल जो नेपाल आएपछि उनले के भने प्रधानमन्त्री रातको 12 बजेमा प्रधानमन्त्री ओलीसँग बालुवाटारमा भेटेको हो। त्यति बेला नै उनले के भनेदेखि अमेरिकनहरूले तयार गरेको के नेपाल जुन गेम प्लान हो त्यसलाई कार्यान्वयन गर्नको लागि चाहिँ भारतीय खुफिया एजेन्सीका प्रमुखद्वारा प्रधानमन्त्री ओलीलाई के भने जुन जिम्मेवारी दिएको थियो त्यो नै अहिले के भने कार्यान्वयनको क्रममा छ भनेर अहिले के भने एकथरी विज्ञ राजनीतिविज्ञहरू बताउँछन्। घटनाक्रम हेर्दाखेरि धेरै सत्य साबित पनि के भनेदेखि तथ्यमा आधारित भए जस्तो के भने देखिएको छ भएको हुनाले अब यसपछि त के हो भने संसद के भने अब प्रधानमन्त्री ओलीलाई नै प्रधानमन्त्रीमा राख्ने, अर्को वैकल्पिक सरकार बन्न नदिने, अनि त्यसपछि के भनेदेखि निर्वाचनमा पुर्याइसकेछ के भने फेरि त्यो निर्वाचन पनि नगर्ने, निर्वाचनको विभिन्न बहानाबाजी गरेर के गर्ने भन्दाखेरि निर्वाचन सम्भव छैन भनेर फेरि सार्ने, अनि त्यसपछि निर्वाचन नगराएर नेपालको राजनीतिलाई नै अर्को कोर्समा लाने भनेको मतलब 62-63 सालको जनआन्दोलनले निर्धारण गरेको जो राजनीति कोर्स छ, बाटो छ, त्यसले के निर्माण गरेको राजनीतिक परिस्थिति, त्यसले निर्माण गरेको संविधान, त्यसले निर्माण गरेको संवैधानिक व्यवस्था, त्यसकोलाई समाप्त गरेर अर्को किसिमको गर्ने राजनीतिक कोर्समा लैजाने र त्यो राजनीतिक कोर्स पनि के हो त त्यसलाई पनि स्थायित्व हुन नदिने, अनि त्यसपछि के भने नेपालको राजनीति एकदम अस्थिरताको दलदलमा फसाउने र नेपाललाई के भनेदेखि यो अस्थिरताको बीचमा नेपालमा एउटा सामरिक अखडा बनाउने भन्ने जुन विदेशीहरूको जुन गेम प्लान हो त्यो गेम प्लान अन्तर्गततर्फ जबरजस्ती धकेल्ने सम्भावना अहिले पनि बढेर गएको छ। हुन्छ सर, अमूल्य समय यो पछिल्लो राजनीतिक घटनाक्रमको बारेमा यहाँको विचार विश्लेषण जुन रह्यो यसका लागि यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।